एउटा कन्टिन्यू क्लासमा प्रेजेन्ट भएर सुनिदिएको स्टुडेन्ट पनि फेल हुँदैन है। आजैदेखि तिमीहरूले इम्प्लिमेन्ट गर्ने। प्रत्येक दिन क्लासमा टिचरहरूले पढाएको सब्जेक्ट म्याटर उसले लेख्छ र त्यसलाई एकपटक रिपिट गर्छ। अब हामी त रेकर्ड किपिङ सिस्टम नै पढिरह हो। रेकर्ड किपिङ सिस्टमले के भन्छ भने प्रत्येक एक्टिभिटीज, प्रत्येक ट्रान्जेक्सन, प्रत्येक सब्जेक्ट म्याटर वी हेभ टु रेकर्ड प्रोपरली फर द फ्युचर युज, फ्युचर रेफरेन्सको लागि रेकर्ड गर्ने भन्छु। र हामीले नोट किन बनाउँछौँ त? नोट बनाउने भनेको इक्जामको बेलामा हेर्नको लागि अथवा इक्जाममा त्यो रिफरेन्सको रूपमा युज गर्न इक्जामभन्दा अगाडि हामीले सर हेर्नको लागि हामीले नोट बनाउँछौँ। नोट बनाउने आजैदेखि सबै सब्जेक्टको। र त्यो नोटलाई कन्टिन्युटी दिनमा सकभर के भन्छ, मैले साइकोलोजिस्टको भाषामा भने पहिला पनि तिमीहरूलाई भनिसके, फेरि त्यही कुरो रिपिट गरी बिलो 50% मात्रै हामीले क्लासमा डिस्कसन गर्दा बुझिन्छ। 45 to 50% मात्रै हो। जसले 45 to 50% बुझ्छ त्यसले 100% बुझेको बराबर हो क्लासमा बसेर। त्यसपछि 50% भनेको उसले चाहिँ नोट कपी बनाएर रिपिट गरेर डिफ्रेन्ट रिफरेन्सहरू खोजेर उसले चाहिँ 50% रिकभर गर्ने हो। तर 100% त कहीँ पनि हुँदैन। त्यो हामीले रिसर्च गर्दा पनि 100% एक्युरेसी पाएको छैनौँ। म्याथमेटिक्समा पनि हुँदैन, स्ट्याटिस्टिक्समा पनि हुँदैन। यो 5 to 10% के हुन्छ त कन्फिडेन्स लेभल हुन्छ। त्यति इररलाई सामान्य माइनर इरर भन्छ। त्यो जुन कुरो तिमीहरूले पढाएको छ र एक्ज्याक्टली हाम्रो लाइफमा पनि त्यही इम्प्लिमेन्ट गर्ने हो। आजैदेखि डे फर्स्टबाटै सबै सब्जेक्टको मजाले नोट बनाउने, सधैँ आउने, इन्ट्र्याक्सन गर्ने, प्रेजेन्टेसन गर्ने। र प्रेजेन्टेसनको कुरोमा मैले आजै भने अस्ति प्रेजेन्ट नगर्ने, प्रेजेन्ट मात्रै गर्ने होइन कि पछि त्यो स्लाइडहरू पठाऊ है केटाकेटीहरू भनेर कतिपटक इन्फर्मेसन पठाए स्लाइड पनि नपठाउन सक्ने, नबनाउन सक्ने। एउटा यही सेमको हो कि सेमिस्टरको हो कि अर्को यसैको होला। यो कसको नाम थाहा भएन। FIM छ नि विषयहरूको, फाइनान्सियल पढ्या पोहोर साल, फाइनान्सियल एन्ड मार्केट्स भन्ने हो। कोही बोल्दैन। फाइनान्शियल इन्स्टिट्युसन चाहिँ पढेको हो सर। इन्स्टिट्युसन एन्ड मार्केट्स भन्ने पढ्या हो नि लास्ट इयर। हजुर हजुर हो। कुन एउटा स्टुडेन्टले, अब मैले यहाँ नाम नभने उसैलाई थाहा होला, एउटाले त्यो 2टा लाइन कि 3वटा त्यो स्लाइड मात्रै त्यो FIM को यता पठाएको थियो मलाई अकाउन्टमा। यतिसम्म मूर्ख त्यो माइन्ड नगर्ने मैले अघि नै भनिसकेको छु। यतिसम्म मूर्ख हामीलाई नसोच कि कुन सब्जेक्टको टपिक हो, त्यसमा के लेख्नुपर्छ, त्यसमा के आउँछ भन्ने कुरो त थाहा छ नि हामीलाई। त्यसैले त्यस्ता स्टुडेन्टले कुनै पनि मार्क्स पाउँदैन र उसको लाइफ आफैमा आफैले ड्यामेज गर्दैछ। किनभने हामी अहिले एउटा ग्लोबलाइज्ड यो इन्टरनेट भएको सानो संसार छ हो। अहिले नेटमा सबै कुरो पाउँछ। हामीले पढाउने, हामीले डिस्कसन गर्ने कुरो पनि केही बुकहरूबाट लिन्छौँ, केही नेटबाटै तान्ने हो, केही कहीँबाट लेख्ने हो। यो हामीले कम्पाइल मात्रै गर्ने हो, सबै पाउने रिसोर्स त्यही हो। एउटा जसले सब्जेक्ट म्याटर हामीले 5-7वटा च्याप्टर पढिसकेपछि एउटा च्याप्टरको 5-10वटा स्लाइड प्रेजेन्टेसन बनाउन सक्दैन, उसको क्वालिटी के हो? यु क्यान जज योरसेल्फ। सबैभन्दा पहिला सेल्फ जजमेन्ट इज द बेटर जजमेन्ट हो है। आफूले आफूलाई नै जज गर्ने, मेरो स्किल, मेरो क्वालिटी, मेरो कन्फिडेन्ट, मेरो चाहिँ त्यो रिटेन्सन, मेरो त्यो लगाव, मेरो टाइम कन्ट्रिब्युसन, मेरो इन्ट्रेस्ट के हो भन्ने कुरो सबैभन्दा चाहिँ सेल्फ जजमेन्ट गर्ने। त्यसपछि बल्ल हामी सक्सेस हुन्छौँ। अब यही मेरो कुरा विचार गर न, हामी 6 सेममा पुग्यौँ, एउटा स्टुडेन्टले 5th सेममा छोड्यो। 2.5 वर्षपछि 2 वर्ष पुरै पढिसकेपछि सोच्यो छोड्यो, उसको 2टा लस भयो, पैसा पनि गयो, टाइम पनि गयो। त्यसले उसको लाइफमा कुनै पनि स्टुडेन्टको मैले भने हामीले त्यसको भ्यालु बुझेनौँ भने पछि पक्कै पनि हामी रिग्रेट फिल गर्छौँ है, पक्कै गर्छौँ यसमा, नो डाउट। त्यसैले यस्ता विविध कुरोहरूलाई हामीले डे फर्स्टदेखि नै के गर्ने, त्यो प्लान बनाएरै जाने। हामीले पोहोर साल पनि पढेको प्लान हेर। अहिले जुन 8 सेमिस्टर लास्ट इयरका भाइ बहिनीहरू तिमीहरूले सधैँ सुन्दैछौ, तिमीहरू कन्ट्याक्टमा पनि होलान्। 15-16 जना स्टुडेन्टले जब पनि गर्न थालिसके, धेरै पेपर पास पनि गरेका छन्, राम्रो पनि छ।
त्यसलाई देखेर हामीले सिक्ने भनेको अरूबाट पनि हो कि म उनीहरूभन्दा के कम भन्ने हिसाबले जाने हो। कोही कसैभन्दा कम हुँदैन, तर एउटै कमी हो हामीले टाइम दिन सकेनौँ, नेग्लिजेन्स गरेनौँ, हाम्रो प्राइम अब्जेक्टिभ प्राइम फोकस केमा हो त्यो हामीले फाइन्ड आउट गर्न सकेनौँ भने हामीले चाहिँ लाइफमा सक्सेस पाउन गाह्रो हुन्छ कि। त्यसैले मैले आज यति भनेको कुरो मैले तिमीहरूको अलिकति त्यो अस्ति मार्कसिट पनि हेर्ने मौका पाएको, एक दिन चाहिँ म बसिनँ, एक दिन इन्भिजिलेटर बसेको र त्यहाँ अलि मलाई नरमाइलो लागेको कुरो मात्रै तिमीहरूलाई मैले भनेको। सायद मेबी मलाई यसबाट कुनै बेनिफिट हुँदैन, कलेजलाई पनि कुनै बेनिफिट हुँदैन, स्कुललाई अल्टिमेट बेनिफिट हुने स्टुडेन्टले नै हो, बेनिफिट पाउने तिमीहरूले नै हो। र त्यो बेनिफिट पाउनुको लागि टाइम हामीले दिन सकेनौँ र हामीले प्लान पोलिसी रुल रेगुलेसन मानेनौँ, सिस्टम मानेनौँ र हामीले आफ्नो पर्सनल लाइफको प्लान पनि हामीले बनाएनौँ भने पक्कै पनि सक्सेस होला अलिकति गाह्रो हुन्छ, डिफिकल्टी पक्कै हुन्छ। र यहाँ चाहिँ 4 वर्ष अब त 1 वर्ष मात्रै बाँकी हो हैन, 1.5 वर्ष भनौँ न। यो 1.5 वर्षमा मेरो सजेसन जसको हुन त थोरै राम्रै स्टुडेन्ट आएको होला, जसको फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सम्मको ब्याक छ त्यो पनि क्लियर गर्ने र सकभर एक्चुअरीको पनि इक्जाम दिने कोसिस गर्ने। सकिन्न भने अरू पनि विभिन्न अप्सनहरू छन्, विकल्पहरू छन्, त्यो विकल्पमा पनि आफूले जागरुक भएर लाग्ने अप्सन थुप्रो छ। त्यो अप्सनलाई चुज गरेर बेस्ट अप्सन सिलेक्सन गरेर बल्ल हामीले अगाडि बढ्यौँ भने लाइफ एकदमै सक्सेस हुन्छ। यो भनेको इन जेनरल मैले चाहिँ हाम्रो ह्युमन लाइफमा हुने इरर र त्यो इररले इम्प्याक्ट पार्ने लाइफमा र त्यसलाई मिनिमाइज गर्ने टिप्सहरू भनेको यो कसैलाई चाहिँ राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला, ल ठिकै छ, यति कुरो मैले चाहिँ एज अ त्यो काउन्सिलिङ टिप्स भने। अब त्यसपछि बल्ल अब सब्जेक्ट म्याटरमा जाने। पहिला लास्ट इयरकै सब्जेक्ट म्याटरमा टेकौँ अनि त्यसपछि बल्ल हामी चाहिँ यसमा जाउँला। सेम अब हामीले जे लास्ट इयर पढ्यौँ, बिजनेस पढिसक्यौँ, डिफ्रेन्ट फर्म अफ अर्गनाइजेसन पढिसकेका छ नि। अब फर्मली हामीले नपढे पनि चाहिँ इन्फर्मल रूपमा हामीले डिफ्रेन्ट कुरोहरू पढिसकेका छौँ। यहाँ चाहिने कुरो पनि धेरै कुरो पढिसकेका छ है। आकाश छ कि छैन भन त? छ सर, छ। अब यहाँ चाहिँ हामी यो च्याप्टर फर्स्टबाटै के आवाज आ छैन? हैन, क्वेशन पनि आएको थियो क्या, त्यो जोइन्ट भेन्चर कम्पनी यताउताबाट। ओके ल। अब यहाँ चाहिँ हामीले त्यो CB1 को बुक तिमीहरूसँग छ भने च्याप्टर 1 बाट स्टार्ट गर्छौँ अनि लास्ट इयर हामीले 9 च्याप्टरबाट स्टार्ट गरेका थियौँ। क्या हो त्यस्तै सिलेबस त्यही ठ्याक्कै मिलाएर बनाएको भएर हामीले त्यही अनुसार गरेको। अब हामीले डिफ्रेन्ट बिजनेसका फर्महरू, बिजनेसका चाहिँ त्यो चाहिँ टाइप्सहरू पढिसकेपछि त्यसबाटै हामी स्टार्ट गर्ने हो। यहाँ पनि बिजनेस भनेको के, कम्पनी भनेको के, कम्पनीका फर्महरू, कम्पनीका डिफ्रेन्ट टाइप्सहरू के हुन्छन्, त्यसलाई हामी कसरी गभर्न गर्छौँ, त्यो गुड गभर्नेन्स के हो, त्यो गभर्न गर्दा र नगर्दाखेरि अथवा त्यसका इम्प्याक्टहरू के हुन्, अनि सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी त्यो के छ, त्यसले के इम्प्याक्ट पार्छ, विभिन्न चाहिँ हाम्रा एसेट्सहरू के हुन्, त्यो एसेट्सहरूले कसरी बिजनेसमा इम्प्याक्ट पारेको हुन्छ, विभिन्न रिसोर्सेसहरू के हुन्, त्यो रिसोर्सेसहरूले कसरी इम्प्याक्ट पारेको हुन्छ, त्यही कुरोमा हामी डिस्कसन गर्छौँ। बेसिकली थ्योरिटिकल पार्ट, पहिलो च्याप्टर थ्योरी छ, सायद तिमीहरूले पढि पनि सकेका होला, हेरि पनि सकेका होला। अनि त्यो सँगसँगै हामी ट्याक्सेसनको बारेमा डिस्कसन गर्छौँ। ट्याक्स के हो, ट्याक्स कसरी क्याल्कुलेट हुन्छ, ट्याक्सले के इम्प्याक्ट पार्छ, ट्याक्सका डिफ्रेन्ट चाहिँ सिस्टमहरू के हुन्, ट्याक्सका टाइप्सहरू के हुन्, त्यसको बारेमा हामी डिस्कसन गर्छौँ। अनि अर्को भेरी इम्पोर्टेन्ट थिङ इज द्याट सोर्सेस अफ क्यापिटल। हुन त यो हामीले भन्यौँ नि लास्ट इयरै धेरै कुरो हामीले पढिसकेका छौँ, यहाँ धेरै रिपिटेड मात्रै हो। अब सोर्सेस अफ क्यापिटल, टाइप्स अफ क्यापिटल, क्यापिटलका सोर्सेस टाइप्सहरू कहाँबाट आउँछ, कसरी आउँछ, कसरी एरेन्ज गर्ने, कुन नेचरको हुन्छ, हामीले लङ टर्म, मिडियम टर्म, सर्ट टर्म, अल्टरनेटिभ सोर्सेस अफ फाइनेन्सहरू पनि छन्। अब त्यस्ता सोर्सेसहरूले बिजनेसमा चाहिँ त्यो इम्प्लिमेन्ट गर्दाखेरि के फाइदा हुन्छ, के बेफाइदा हुन्छ,
केमा इन्ट्रेस्ट तिर्नुपर्छ, केमा तिर्नु पर्दैन, अनि इन्ट्रेस्ट तिर्दा के फाइदा, नतिर्दा के फाइदा, सेयर इस्यु गर्दा के, अनि डिबेन्चर इस्यु गर्दा के, अनि हाम्रो बोन्डहरू इस्यु गर्दा के, यस्ता विभिन्न कुरोहरू हामीले के गर्छौँ यहाँ डिस्कसन गर्छौँ। त्यसैले कस्ट अफ क्यापिटल त्यो चाहिँ हामीले क्यापिटल कलेक्सन गर्दाखेरि कस्ट लाग्छ हेर, चाहे त्यो अपर्च्युनिटी कस्ट भए पनि, चाहे एज इन्ट्रेस्ट कस्ट भए पनि, चाहे फाइनान्सियल कस्ट भए पनि, अथवा डिफ्रेन्ट अरू चार्जेसहरू भए पनि कस्ट लाग्छ र त्यो कस्ट क्याल्कुलेसन गर्ने मेकानिजमहरू हामी पढ्छौँ, कस्ट अफ क्यापिटल। अनि सोर्सेस अफ क्यापिटल सँगसँगै त्यो रिस्ट्रक्चरिङ मेकानिजम, क्यापिटलका कम्पोनेन्टहरू के हुन् त लास्ट इयर पनि सायद हामीले पढिसकेका थियौँ। कति हाउ मेनी टाइप्स अफ कम्पोनेन्ट अफ क्यापिटल कतिवटा हुन्छ भन त? कोही बोलेन त? के हामीले भनेकै छैनौँ क्या हो? Ordinary share, preference share, debenture. ओके, दिज आर द कम्पोनेन्ट, यस। अब त्यसलाई हामीले दुईटा मात्रै भन्छौँ, एउटा सेयर होल्डर्स इक्विटी अथवा एउटा रियल क्यापिटल, एउटा लोन क्यापिटल भन्छौँ। क्यापिटलका कम्पोनेन्टमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा रियल क्यापिटल, रियल क्यापिटलमा अब सेयर क्यापिटल नै हो, सेयर हो। सेयरमा चाहिँ हामीले लास्ट इयर पनि भनिसकेका छौँ कतिवटा टाइप्स अफ सेयर हुन्छ, हाउ मेनी टाइप्स। अब मैले सोध्छु है, आशुतोष, आकाश नभन, हाउ मेनी टाइप्स अफ सेयर्स? आशुतोष गोहित बोलेन। दीपक थपलिया, जीवन घिमिरे, हजुर सर। व्हाट आर द टाइप्स अफ शेयर्स? The preference share, debenture share यिनी हुन् सर। इक्विटी शेयर। अब तिमीलाई तेस्रो पटक बोलाउँदा चाहिँ बोल्यौ, ठिकै छ, धन्यवाद, बोलिदियौ। होइन सर, म यता होइन खाना खाँदै थिएँ कि सर, त्यही भएर। ल ठिक छ, राम्रो गर्यौ, खाना खानुपर्छ। अनि सेयर दुईटा हुन्छ है, एउटा इक्विटी सेयर, एउटा प्रिफरेन्स सेयर। सेयर चाहिँ दुईटा। अब सोर्सेस अफ क्यापिटलमा हाम्रा दुईटा कम्पोनेन्ट मैले भन्दैछु, त्यसकै बारेमा डिस्कसन गरिरहेको इन जेनरल कुरो। सेयर दुईटा हुन्छ भने अरू लोन क्यापिटलमा बोन्डहरू, डिबेन्चर र बेसिकली ब्याङ्क लोन। र ब्याङ्क लोनलाई त्यति मान्यता भन्दा पनि अहिले डिबेन्चर र हाम्रो बोन्डहरू चाहिँ के हुन्छ, कम्पोनेन्ट अफ लोन हुन्। अनि त्यही कुरो हामीले डिस्कसन गर्छौँ। अनि त्यो सँगसँगै हामीले एउटा चाहिँ क्यापिटल बजेटिङ, प्रोजेक्ट अप्राइजल भन्ने च्याप्टर छ। प्रोजेक्ट अप्राइजल, प्रोजेक्ट इभ्यालुएसन र त्यो प्रोजेक्टको पर्फर्मेन्स के हो, कसरी क्याल्कुलेसन गरिन्छ, त्यसका इम्प्याक्टहरू के पर्छन् भन्ने कुरोमा अर्को न्युमेरिकल लङ च्याप्टर छ। अब त्यसमा धेरै कुरो, टाइम भ्यालु अफ मनीका कुराहरू आउँछन्, डिस्काउन्टेड नन डिस्काउन्टेड टेक्निकहरू छन्। त्यसको बारे यति हामीले यो कोर्स, यो सिलेबसभित्र हामी डिस्कसन गर्छौँ। भनेको च्याप्टर सानसानो छ तर बढी छ, सजिलो छ, किनभने यो इट इज जस्ट एज अ रिपिटेसन। किन धेरै कुरो तिमीहरूले त्यो अर्को फाइनेन्सियल म्याथमेटिक्समा पनि पढिसकेका छौ र यहाँ पनि त्यही रिपिट हुने हो। क्याल्कुलेसन मेकानिजम एउटै हो र अलिकति त्यो चाहिँ क्याल्कुलेसन गर्दाखेरि फर्मुला कुन लाउने अथवा त्यो कसरी क्याल्कुलेसन गर्ने भन्ने फरक होला। रिजल्ट एउटै आउँछ, रिजल्टमा फरक हुँदैन। त्यति कुरो हामी डिस्कसन गर्छौँ। ल अब फेरि मैले सोधेँ नै, सोध्दै जान्छु मैले। यो बोल्ने यहाँ को बोल्छ, अब बोल्ने। हामीले पहिलो च्याप्टरमा भन्दा सेकेन्ड च्याप्टर मैले टाइप्स अफ बिजनेस अथवा बिजनेस फर्म, फर्मेसन अफ कम्पनी, कम्पनीका टाइप्सहरू, त्यो क्यापिटलसँग रिलेटेड, त्यसको बारेमा हामी पढ्छौँ। आज अलिकति सोध्छु मात्रै, भोलि हामी पढ्दै जाउँला। अमित, व्हाट आर द फर्म अफ बिजनेस? अमित लामिछाने। अब दीपक त बोल्दै बोलेन, रिपिट गर्न के रिपिट गरौँ? हजुर सर। ओके, व्हाट आर द फर्म्स अफ बिजनेस? फर्म्स अफ बिजनेस अथवा टाइप अफ बिजनेस?
सोलो प्रोप्राइटरशिप अनि पार्टनरशिप अनि कोअपरेसन लिमिटेड भयो। ओके, तिम्रो आवाज एकदमै उवा भक्कानिएर आएको छ, के भयो? ल दुईटैवटा उसले भन्यो। सर यहाँ अनि कञ्चन, Sir, what are the form of business? sole proprietor, partnership, joint stock company. Okay, sole proprietor, partnership, joint stock company. अब पार्टनरशिपमा पनि त्यहाँ लिमिटेड एन्ड अनलिमिटेड लाइबिलिटिजका पार्टनरशिप फर्महरू छन् सायद त्यसमा। एलएलपी पनि हजुर, लिमिटेड लायबिलिटी पार्टनरशिप। त्यही त, लिमिटेड लाइबिलिटी र अनलिमिटेड लाइबिलिटी पार्टनरशिप दुईटा छ। अनि यहाँ नेपालमा चाहिँ बेसिकली पार्टनरशिप भन्ने बित्तिकै अनलिमिटेड लाइबिलिटिज भनेर हामी पढ्छौँ, तर युकेमा चाहिँ दुईटा रहेछ, लिमिटेड एन्ड अनलिमिटेड भनेर, जुन चाहिँ अलरेडी मेन्सन गरिदिएको छ। योभन्दा बढी लस भए पनि तिनीहरूले चाहिँ बेयर गर्न नगर्न सक्ने कन्डिसनको लागि चाहिँ कन्डिसनमै त्यो चाहिँ पार्टनरशिप भएको छ भने त्यसलाई चाहिँ अनलिमिटेड लाइबिलिटी पार्टनरशिप भन्दो रहेछ, त्यो तिमीहरूले पाउँछौ। अब बेसिकली वर्ल्ड वाइड हामीले डिस्कसन गर्ने पढ्ने भनेकै त्यही फर्म हो, तीनटा फर्म, सोल प्रोप्राइटर अनि पार्टनरशिप फर्म एन्ड कम्पनी, द्याट इज जोइन्ट स्टक कम्पनी। कम्पनी भन्ने बित्तिकै बेसिकली जोइन्ट स्टक कम्पनी, र त्यो कम्पनीका विभिन्न नेचरहरू फरक फरक हुन्छन्। र यो पब्लिक लिमिटेड कम्पनी, प्राइभेट कम्पनी, कर्पोरेसनहरू, कर्पोरेट फरक फरक कुरो हुन्। अहिले कहीँ कतै यो कर्पोरेसनलाई कम्पनीभित्र पनि राखेको हामी पाउँछौँ, बट कर्पोरेसन एन्ड कम्पनी आर डिफ्रेन्ट हो। तिनीहरूको एक्ट डिफ्रेन्ट हुन्छ, तिनीहरूका रुल्स रेगुलेसन सिस्टम डिफ्रेन्ट हुन्छन्, र त्यसमा चाहिँ टप लेभल ह्युमन रिसोर्स रिक्रुटमेन्ट सिलेक्सन गर्ने मेकानिजम पनि फरक भएको हामी देख्छौँ। त्यो मानेमा कर्पोरेसन एन्ड कम्पनी आर डिफ्रेन्ट। अब इक्जाम्पल दिँदै हामी पनि भन्दै जाउँला। ओके, अब यसको बारेमा वाट इज द मिनिङ अफ सोल प्रोप्राइटर अथवा सोल ट्रेडिङ कन्सर्न? नरेश, नामैबाट थाहा हुन्छ, सोल भनेको एक्लै। सो वाट डु यु मिन बाई दिस? मिस्टर नरेश बहादुर साउद, प्रकाश नेउपाने, मिस्टर प्रकाश, संजीव खतिवड़ा। So what do you mean by sole proprietor? सोल प्रोप्राइटर भनेको चाहिँ सिंगल पर्सनले ओन गरेको र लायबिलिटी चाहिँ अनलिमिटेड भएको। Liability is unlimited, not limited, unlimited. यसका बेनिफिट, यसका एडभान्टेजेस डिसएडभान्टेजेस थुप्रो छन्। हामीले त्यो एडभान्टेजेस डिसएडभान्टेजेस थोरै डिस्क्राइब गरौँला। अनि सोल प्रोप्राइटर भनेको the business is only established by a single person and all the liabilities and assets ownership is only concerned to the person, र त्यसको टोटल रिस्क बेयर गर्ने उसले सुरुमै चाहिँ त्यो कमिटमेन्ट गरेको हुन्छ र त्यसैको बेसिसमा उसले बिजनेस रन गरेको हुन्छ। प्रॉफिट भए पनि उसकै हुन्छ, लस भए पनि उसैले बेयर गर्नुपर्ने हुन्छ। अब त्यहाँ रिस्क मिनिमम पनि हुनसक्छ, म्याक्सिमम पनि हुनसक्छ। देयर इज नट अ लिमिटेसन अफ रिस्कको लिमिटेसन हुँदैन कहीँ पनि, तर झन् सोल प्रोप्राइटरसिपमा त हुने कुरै भएन। अब यसका मेरिट्सहरू डिफ्रेन्ट मेरिट्स नै बढी भएर चाहिँ यसको इभोल्युसन भएको। म्यानेजमेन्ट प्रोसेसमा, डिसिजन प्रोसेसमा, इम्प्लिमेन्टेसन प्रोसेसमा कम्पेरिटिभली अरूभन्दा के हुन्छ त फास्ट हुन्छ, क्विक हुन्छ। किन होला? सर त्यत्रो लामो फर्मल डकुमेन्टेसन बनाइराख्नु पर्दैन, अनि अरु त के होला? एउटा त्यो एकैजनाले अर्न गर्छन् सर। यस, अनि एकैजना एभ्री कम्पेरिटिभ मात्रै हुन्छ। एभ्री स्टेपमा ओन्ली वान सिंगल पर्सन इज एभ्री चाहिँ अल इन अल हुन्छ कि त्यसमा। त्यो एउटै मान्छे अल इन अल भएकोले मैले तीनटा कुरो फोकस गरेको छु, म्यानेजमेन्ट, प्लानिङ एन्ड इम्प्लिमेन्टेसन। यो तीनटामा क्विक हुन्छ कि, डिसिजन पनि क्विक आउँछ, इम्प्लिमेन्टेसन पनि क्विक हुन्छ, इभ्यालुएसन पनि क्विक हुन्छ, र त्यसको रिजल्ट जे आउँछ त्यो उसले चाहिँ एक्सेप्ट गर्नुपर्छ। उसले कसैलाई चाहिँ
त्यो ब्लेम लाउने ठाउँ हुँदैन सोल प्रोप्राइटरसिपमा, किनभने अल इन अल नै त्यही मान्छे हो, उसैले चाहिँ पोलिसी बनाएको, उसैले प्लान बनाएको, उसैले चाहिँ इम्प्लिमेन्ट गर्न लागेको, उसैको डिसिजन हो भने त्यो चाहिँ बेनिफिट हुनसक्छ। अब लाइबिलिटीका कुराहरूमा यहाँ अनलिमिटेड लाइबिलिटी के भन्छ भने के हुन्छ त, रिस्क बढी हुन्छ। लाइबिलिटी लिमिट मात्रै हुन्छ भनेको मतलब क्यापिटल लिमिट मात्रै हुन्छ, तर त्यो लिमिटेड क्यापिटलले हामी सबै कुरो चाहिँ मार्केटमा भएको ट्रेन्डलाई हामी इम्प्लिमेन्ट कहिलेकाहीँ गर्न सक्दैनौँ। त्यसैले ल्याक अफ सफिसियन्ट क्यापिटल, ह्युज क्यापिटल हामी त्यो सोल प्रोप्राइटरमा कलेक्सन गर्न सक्दैनौँ। अनि अनलिमिटेड लाइबिलिटी इन टर्म्स अफ हामीले के भन्छौँ भने जति पनि लाइबिलिटी भएको त्यो लाइबिलिटी त्यो एउटा मान्छेले मात्रै बियर गर्छ, अरू मान्छे त्यहाँ पार्टिसिपेट हुँदैन र त्यो लाइबिलिटीलाई रिकभर गर्ने आफै मात्रै हो। उसको जति चाहिँ इफोर्टले चाहिँ भएको हुन्छ त्यति मात्रै उसले के गर्नुपर्ने हुन्छ त, त्यो चाहिँ लाइबिलिटी कलेक्सन गर्ने पनि हो। त्यो लाइबिलिटीको त्यति बराबर रिस्क लिन पनि सक्नुपर्छ सोल प्रोप्राइटरमा। त्यसैले यसका बेनिफिटहरू पनि छन्, यसका डिसएडभान्टेजहरू पनि छन्। अब यसको लिमिटेसन्सलाई ओभरकम कसले गर्छ त? सोल प्रोप्राइटरको लिमिटेसन्स डिसएडभान्टेजेसलाई कसले ओभरकम गर्छ त? पार्टनरसिप र जोइन्ट स्टकले। पार्टनरसिप फर्म, पहिला हामी पार्टनरसिप फर्म भनौँ, त्यसपछि जोइन्ट। ओके, दुईटैले त्यसका चाहिँ लिमिटेसनलाई जोइन्ट कम्पनी र पार्टनरसिप फर्मले चाहिँ मिनिमाइज गरेको हुन्छ। अब व्हाट इज पार्टनरसिप फर्म? मैले शिशिरलाई सोधेँ, पार्टनरसिप फर्म भने के? सर पार्टनरसिप भनेको चाहिँ एउटा भन्दा चाहिँ बढी मान्छेले खोल्यो भने चाहिँ पार्टनरसिप हो, त्यसको पनि अनलिमिटेड लाइबिलिटी हुने हो। ओके, इन कम्पेरिजन अफ सोल प्रोप्राइटर यसको लिमिटेड नै, इन कम्पेरिजन है, कम्पेरिजन गर्दाखेरि मात्रै हो। त्यसैले के अरे सोल प्रोप्राइटरसिपका लिमिटेसनहरूलाई ओभरकम गर्दै पार्टनरसिप फर्मको जन्म हुन्छ, इभोल्युसन भएको। र यो पार्टनरसिप फर्ममा भएका लिमिटेसन्स डिमेरिट्सहरूलाई समहाउ कसले ओभरकम गर्छ त? कम्पनी अथवा जोइन्टिस्ट कम्पनीले चाहिँ ओभरकम गर्दै गएको हुन्छ। यसरी चाहिँ विकास भएको हो। सामान्यतया बिजनेसको विकास कसरी भएको होला त? हाम्रो बिजनेसको विकास अथवा यो सोल प्रोप्राइटर पार्टनरसिपको अथवा कम्पनीको धारणा कसरी आएको होला त मान्छेमा? बोल न, जे आउँछ त्यो बोल न अलिअलि भने। सोमराज, श्वेता, सोमराज भन त। सर सोल प्रोप्राइटरसिपबाटै भयो होला। एकजना मान्छेले बिजनेसको बारेमा सोचेर उसले चाहिँ स्टार्ट गर्छ, त्यसपछि बिजनेस ग्रो हुनलाई क्यापिटल प्लस रिसोर्स चाहिँ चाहिने हुनाले पार्टनरसिप हुन्छ, त्यसपछि कर्पोरेसन हुन्छ, त्यसपछि बिग कम्पनी बन्दै जान्छ। ओके, अब यसको विकास कसरी भएको भने मान्छेलाई बाँच्न आवश्यक छ कि छैन भने बाँच्नको लागि मान्छेले सर्भाइभ गर्नको लागि विभिन्न एक्टिभिटी गर्छ कि यसको विकास क्रममा हेर्ने हो भने त्यो सर्भाइभ गर्ने सिलसिलामा अब त्यहाँ दुईटा कुरो हुनसक्छ। हामीले अहिले पनि पढ्दैछौँ, जब सिकर र जब प्रोभाइडर हुन्छ भनेको छौँ। अर्काको कम्पनीमा काम गर्नेलाई जब सिकर भन्छ, अर्काको कम्पनी अर्काको ठाउँ अरू ठाउँमा जब खाने। अथवा जब प्रोभाइडर हो भने एउटा बिजनेस त्यो इन्टरप्राइजेसको कन्सेप्ट ल्याएर पछि विकसित हुँदै अहिलेको फर्ममा आएको हो कि पहिला चाहिँ हाम्रो ट्रान्जेक्सनहरू ठुलो भोल्युममा थिएन, सानो थियो। मान्छेले आफ्नै चाहिँ एग्रिकल्चर, संसारको कुरो हो, आफ्नो एग्रिकल्चर बेस्डमा चाहिँ उसले सर्भाइभ गरेको थियो। पछि त्यसले नहुने भयो, मान्छेको मोबिलिटी भयो, एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने भयो, विभिन्न मान्छेसँग उसको टच भयो, विभिन्न आइडियाहरू जेनेरेट भए, विभिन्न टेक्नोलोजीको विकास हुँदै गयो। यसरी क्रमिक रूपमा के भएको हो त बिजनेसको विकास भएको हो कि अब हाम्रो सोमराजले भने जस्तै पछि विभिन्न चाहिँ के भयो त सानो फर्मबाटै ठुल्ठुलो अहिलेको यो एज भनेको ग्लोबलाइज्ड मल्टिनेसनल कम्पनी पनि पढ्छौँ हामी। र यो मल्टिनेसनल कम्पनीको कन्सेप्ट पनि पहिला सोल प्रोप्राइटरबाटै आएको। एउटा मान्छेले बिस्तारै जस्तो एग्रिकल्चरमै भनौँ न, पहिला एग्रिकल्चरमा टन्न चाहिँ के गर्न थाल्यो, प्रडक्सन गर्थ्यो। त्यो प्रडक्सनलाई विभिन्न मान्छेलाई बाँड्थ्यो, इन्टेन्सनली अथवा अनइन्टेन्सनली त्यो बिजनेस त्यहीबाट स्टार्ट भएको हो कि पछि त्यसलाई मोनेटरी फर्ममा
अब बाई एन्ड सेलिङ पहिला बाटर सिस्टम थियो, बाटर सिस्टमबाट बल्ल पछि केमा भएको हो त यो कमर्सियलाइज इन टर्म्स अफ मनी होइन, केही बेच्यो भने पैसा लिनुपर्छ, केही किन्यो भने पैसा दिनुपर्छ भन्ने पछि विकास हुँदै अकाउन्टिङको पनि विकास भएको हो र अहिलेको मोडर्न एजमा चाहिँ हामी बिजनेसको इभोल्युसन पनि यस्तै स्टेप बाई स्टेप हुँदै गएको हो भन्ने कुरो हामीले बुझ्छौँ, पढ्छौँ, पढ्न पनि सकिन्छ है। अब पार्टनरसिप भन्ने बित्तिकै शिशिरले भने जस्तै मोर देन 2 पिपल्स आर इन्गेज टुगेदर। अब त्यहाँ क्यापिटलको कुरो आउँछ। क्यापिटल कसरी एलोकेट भएको हुन्छ त? किनभने टोटल मानौँ हाम्रो चाहिँ 5 अरबको कुनै कम्पनी छ भने त्यसमा 5 जना मान्छे छन्, त्यो चाहिँ इन्भेस्टर्स प्रोप्राइटर 5 जना मान्छे हो भने त्यो 5 जना मान्छेले त्यो क्यापिटल इक्वली पनि कन्ट्रिब्युट गरेको हुनसक्छ अथवा इक्वली नगरेको पनि हुनसक्छ। अब जसले बढी क्यापिटल इन्भेस्टमेन्ट गरेको उसको ड्युटी, उसको ड्युटी त नभनौँ, उसको रिस्पोन्सिबिलिटी के हुनसक्छ त? अथवा उसले त्यो रिस्क बेयर गर्ने चाहिँ लेभल के हुनसक्छ? कोही बोल्दैन, त्यो सोधे मात्रै बोल्ने हुन् कि बोल्दैन बोल्ने हुन्? डिभाइड हुन्छ सर। रिस्क डिभाइड हुन्छ अन द बेसिस अफ क्यापिटल इन्भेस्टेड बाई पार्टनर। पार्टनरले जुन रेसियोमा त्यो क्यापिटल चाहिँ इन्भेस्टमेन्ट गरेको त्यही रेसियोमा रिस्क डिभाइड हुन्छ। मैले भनेको कुरो के भने जसले बढी क्यापिटल इन्भेस्टमेन्ट गर्छ नि त्यसले रिस्क पनि के गरेको हुन्छ त? बढी बेहोरेको हुन्छ। बढी बियर गरेको हुन्छ, बढी बेहोरेको हुन्छ। उसले प्रफिट भए पनि बढी प्रफिट उसैले लान्छ, प्रफिट नभए पनि रिस्क उसैले बेयर गर्ने हो। त्यसैले यहाँ मैले भन्न खोजेको कुरो के भने बढी इन्भेस्टमेन्ट भएको मान्छे अथवा पार्टनरको ड्युटी, रिस्पोन्सिबिलिटी, म्यानेजमेन्ट गर्ने चाहिँ त्यो स्किल बढी हुनुपर्छ। किनभने यदि कम्पनी लस भयो भने अल्टिमेट बढी लस उसैले बेहोर्नु पर्ने हुन्छ। कम इन्भेस्टमेन्ट भएको अथवा कम लगानी भएको पार्टनरको के हुन्छ त? रिस्क कम हुन्छ, मिनिमम रिस्क हुन्छ। त्यो मिनिमम रिस्क हुनुभन्दा भन्दा जसले म्याक्सिमम रिस्क बेयर गर्ने चाहिँ त्यो क्यापिटल इन्भेस्टमेन्ट गरेको छ उसले बढी कन्सियस भएन भने लसमा जान सक्छ। अब सोल प्रोप्राइटरमा भएका 3टा कुरो भनेका थियौँ हामीले। म्यानेजमेन्टमा डिसिजन र इम्प्लिमेन्टमा सजिलो हुन्छ भनेका थियौँ भने अब यहाँ के हुने भयो त? पार्टनरसिप फर्ममा आशुतोष नामै लिन बेकार जस्तो लाग्छ। दीपक थपलिया, नरेश साउद, गाह्रो छ कुरो भन्नै गाह्रो छ। ल अब जीवन हजुर सर। फेरि मैले क्वेसन रिपिट गरेँ। जसरी सोल प्रोप्राइटरमा सबैले सुनिराख, अब सुन्दा त कतिले सुनेको छ। सोल प्रोप्राइटरसिपमा म्यानेजमेन्ट, डिसिजन एन्ड इम्प्लिमेन्टेसनमा एउटै मान्छेको होल्ड हुन्थ्यो र क्विक हुन्छ सबै कुरो भनेका थियौँ भने पार्टनरसिपमा इन कम्पेरिजन टु सोल प्रोप्राइटर के हुनसक्छ त? यो 3टा कुरोमा सजिलो हुन्छ कि गाह्रो हुन्छ? मैले भने सर सजिलै हुन्छ सर। कसरी कम्पेरिजन? हामी कम्पेरिटिभ गर्दैछौँ है। सोल प्रोप्राइटरसिपमा भएका कुराहरू पार्टनरसिप फर्ममा केही राम्रो, केही बेनिफिट हुनसक्छ र केही चाहिँ नराम्रो पनि हुनसक्छ भन्ने कुरोमा 3टामा फोकस गरी। म्यानेजमेन्टमा के हुन्छ त? ल भन। म्यानेजमेन्टमा सर त अब मान्छेहरू पार्टनरसिपमा चाहिँ दुई तिन जनाले खोलेका हुन्छन् अनि पछि फरक हुन्छ सर म्यानेजमेन्टमा पनि। अब सुन, म्यानेजमेन्ट के हुने भयो त? सोल प्रोप्राइटरले एउटै मान्छेले म्यानेज गर्ने भयो, एउटै मान्छेले लिड गर्ने भयो, एउटै मान्छेले प्लान बनाउने भयो, एउटै मान्छेले इम्प्लिमेन्टेसन गराउने भयो, कन्ट्रोल पनि एउटैले गराउने भयो भने पार्टनरसिप फर्ममा त 2 वा 2 भन्दा बढी मान्छे हुन्छ कि हुँदैन?
हुन्छ सर। हुने बित्तिकै डिसिजन क्विक हुँदैन, अब लेट हुन्छ। डिसिजन के हुन्छ? लेट हुन्छ। लेट डिसिजन हुन्छ। म्यानेजमेन्टमा कन्फ्लिक्ट आउन सक्छ। अब सोल प्रोप्राइटरमा एकजना मात्रै हो, सर्भिसहरुमा त्यही हो, तर पार्टनरशिपमा म्यानेजमेन्टमा के आउन सक्छ? कन्फ्लिक्टहरु आउँछ। किन कन्फ्लिक्ट आउँछ त? ल, व्हाट इज कन्फ्लिक्ट एन्ड व्हाई कन्फ्लिक्ट अराइजेस इन द बिजनेस? अब सर यो पार्टनरशिपमा चाहिँ मान्छेहरूको सोच अनुसार ऊ हुन्छन् नि त, आफ्नो आफ्नो प्लानिङ हुन्छन्। अब प्लानिङ नमिल्न पनि त सक्छ नि त सर, त्यही भएर। ओके, गुड। सोच नमिल्न सक्छ। एउटा नेपालीमा एउटा उखान छ, थाहा छ तिमीहरूलाई? मुण्ड मुण्ड बुद्धि, कुण्ड कुण्ड पानी भने सुनेको छ? छ सर। हो, प्रत्येक मान्छेको बुद्धि फरक हुन सक्छ, प्रत्येक मान्छेको सोच फरक हुन सक्छ, प्रत्येक मान्छेको त्यो चाहिँ पर्सिभ गर्ने क्यापासिटी, थिङ्क गर्ने क्यापासिटी फरक फरक हुन सक्छ। त्यसैले पार्टनरशिप फर्ममा कन्फ्लिक्ट रेज हुने भनेको इन्ट्रेस्ट नमिलेर हो। सबैभन्दा सजिलो अब यहाँ पढ्छौँ हामी, यहाँ एजिङ प्रब्लम भनेर पढ्छौँ। त्यहाँ चाहिँ डिफरेन्स बिट्विन त्यो चाहिँ हाम्रो इन्ट्रेस्ट के, मेरो इन्ट्रेस्ट फरक हुन सक्छ, अर्को पार्टनरको इन्ट्रेस्ट फरक हुन सक्छ। जब मान्छेको इन्ट्रेस्ट फरक हुन्छ त्यतिखेर के हुन्छ त? कन्फ्लिक्ट हुन सक्छ। अब कन्फ्लिक्ट हुने बित्तिकै बट हामी सधैँ कन्फ्लिक्ट नेगेटिभ हो पनि भन्दैनौँ। कन्फ्लिक्ट के पनि हुन सक्छ, पोजिटिभ राम्रो कन्फ्लिक्ट पनि हुन सक्छ। जस्तो राम्रो हामीले कम्पिटिटरसँग कम्पेरिजन गर्ने हो, अथवा भित्रकै इन्टरनल रिसोर्सेसहरुसँग पनि हामीले कहिले चाहिँ कन्फ्लिक्ट आयो भने त्यो सधैँ नेगेटिभ हुन्छ भन्ने छैन। त्यसले चाहिँ कन्फिडेन्ट बढाउँदै चाहिँ मार्केटमा राम्रो गुडविल, नेम, फेम पनि कमाउन सक्छ। तर सानो कन्फ्लिक्टबाट कन्फ्लिक्ट नेगेटिभ वेमा गयो, त्यो भन्दा म के कम, ऊ भन्दा म के कम भनेर नेगेटिभ पर्सिभ हुँदै गयो भने त्यसले अल्टिमेट बिजनेस विल बी क्लोज्ड। र अहिले वर्ल्ड वाइड मैले चाहिँ अहिले यो रिसर्चहरु यस्ता डिफ्रेन्ट चाहिँ यो लिटरेचर हेर्दाखेरि पनि, पढ्दा सुन्दा पनि वर्ल्ड वाइड पार्टनरशिप फर्म त्यति चाहिँ सफल हुन सकेका छैन, ड्यू टु त्यही कन्फ्लिक्टले गर्दाखेरि। झन् नेपालमा त कर्पोरेट कल्चरै बसेका छैन। 2-4 जना हुने बित्तिकै चाहिँ सुरु भइहाल्छ मनमुटाव। म तिमी भन्दा के कम, त भन्दा अर्को के कम भन्ने जब मान्छेमा फिलिङ आउँछ, त्यो फिलिङले के हुन्छ त? बिजनेसमा अल्टिमेट ठुलो लस हुन्छ। त्यो लस पार्टनरशिप फर्ममा देखिन्छ कतै कतै। हामीले देखा पनि छौँ नि, पार्टनरशिप बिजनेस थुप्रो 2 वर्ष अगाडि थिए, अहिले चाहिँ नभएको कन्डिसन पनि हामीले देखेका छौँ, ड्यू टु कन्फ्लिक्ट बिट्विन डिफ्रेन्ट इन्ट्रेस्ट ग्रुप अथवा कन्फ्लिक्ट बिट्विन इन्भेस्टर्स अथवा पार्टनर्स, त्यो कुरो पनि हो। तर त्यसका बेनिफिटहरु पनि छन् फेरि। जस्तो एउटै मान्छेको सोचले सफिसिएन्ट नहुन सक्छ, उसले सबै ठाउँमा हेर्न नसक्छ। पार्टनर हुने बित्तिकै डिफ्रेन्ट उसको चाहिँ ड्युटी रिस्पोन्सिबिलिटी छुट्याइदिने हो भने, अलग अलग पार्टनरको अलग अलग ड्युटी, अलग अलग रिस्पोन्सिबिलिटी छुट्याइदिने हो भने त्यसले इफिसियन्सी र इफेक्टिभनेस हुन सक्छ, काममा इफिसियन्सी हुन सक्छ, राम्रो चाहिँ रिजल्ट आउन सक्छ, पर्फर्मेन्स राम्रो पनि हुन सक्छ। त्यो बेनिफिट हो। त्यसैले अब यहाँ हामीले भन्न खोजेको कुरो के भने, प्रत्येक फर्मका आफ्ना बेनिफिट हुन सक्छन्, आफ्ना लिमिटेसन्सहरु हुन सक्छ, प्रोज एन्ड कोन्सहरु कहीँ पनि हुन सक्छन्, र त्यसलाई हामीले के गर्दै जाने हो? ओभरकम गर्दै, मिनिमाइज गर्दै हामी गयौँ भने कुनै पनि बिजनेस फर्म सक्सेसफुल भएर कन्टिन्यू हुन सक्छ। नत्र भने 2 वर्ष चल्यो, तेस्रो वर्ष बन्द हुने कन्डिसन पनि आउन सक्छ। पार्टनरशिप फर्म त्यही हो। अब त्यो पार्टनरशिप फर्ममा अघि आकाशले भने जस्तै लिमिटेड र अनलिमिटेड पार्टनरशिप भनेको छ। ल आकाशबाटै बुझौँ, के हो त बाबु त्यो अनलिमिटेड एन्ड लिमिटेड पार्टनरशिप भने? हुन त अघि अलिअलि भनिसके। लिमिटेड पार्टनरशिप भनेको अरु त लगभग डकुमेन्टेसन, त्यो पार्टनरशिप अग्रिमेन्ट अरु सबै सेम हुन्छ, तर हाम्रो लायबिलिटी चाहिँ त्यो कम्पनीको इन्भेस्टेड क्यापिटलमा मात्रै हुने भयो भने त्यो लिमिटेड लायबिलिटी भयो हैन। अब तिनीहरूको पर्सनल एसेटसँग पनि लायबिलिटी यदि जोइन हुन्छ भने त्यो अनलिमिटेड लायबिलिटी हो। हुन त खासै डिफरेन्स केही छैन, लायबिलिटीको टर्ममा मात्रै डिफरेन्स मात्रै। यस, गुड, भेरी गुड। त्यो अब मैले अघि पनि भने नेपालको कन्टेक्स्टमा हाम्रो पार्टनरशिप फर्म अनलिमिटेड नै लायबिलिटीसँग जोडिएको छ।
तर युकेमा चाहिँ त्यो उसले आकाशले भने जस्तै एकदम ठिक के हुन्छ भने त्यो व्हेन द त्यो डकुमेन्ट इज प्रिपेयर्ड अथवा पार्टनरसिप डिड भन्छ है, जब पार्टनरसिप डकुमेन्ट त्यो डिड बन्छ अथवा त्यो प्रिपरेसन गर्ने बेलामा नै उसले तोकिदिएको हुन्छ र यो यसको लाइबिलिटी कम्पनीका डिफ्रेन्ट एसेट्सहरूसँग मात्रै छ। यो कम्पनी डुब्यो भने उसले पर्सनल प्रोपर्टीहरू पर्सनल एसेट्सहरू सेल गर्न पर्दैन, पर्सनली बेयर गर्नु पर्दैन भन्ने मेन्सन भएको छ भने त्यसलाई लिमिटेड भन्यो। हैन उसले चाहिँ के भनिदियो भने हैन यो बिजनेस भलै डुब्यो भने अथवा लसमा गयो भने, सिक इन्डस्ट्री भयो भने, ब्याङ्क्रप्ट भयो भने त्यतिखेर चाहिँ त्यो पार्टनरहरूले आफ्नो पर्सनल प्रोपर्टी पनि सेल गरेर जति पनि लाइबिलिटी पेमेन्ट गर्नुपर्ने छ त्यो लाइबिलिटी पेमेन्ट गर्नुपर्छ भनेर डिडमा त्यो चाहिँ डकुमेन्टमा मेन्सन भएको छ भने त्यही अनुसार लाइबिलिटी बेयर गर्नुपर्ने हुन्छ। त्यति मात्रै फरक हो, अरू सेम थिङ, अरू कुनै पनि डिफरेन्स त्यति छँदै छैन। ओके, दुईटा फर्महरू हामीले पढ्यौँ। अर्को इम्पोर्टेन्ट फर्म भनेको कम्पनी। के हो त कम्पनी भने? व्हाट इज कम्पनी एन्ड जोइन्ट स्टक कम्पनी? त्यो चाहिँ ओनरशिप र एक्जिक्युटिभ मेम्बरहरू डिफरेन्ट भएको एउटा बिजनेस फर्म हो। हजुर, जहाँ चाहिँ ओनर्सहरूलाई चाहिँ सेयर होल्डर्स हुन्छन् अनि तिनीहरूको हितमा काम गर्ने मान्छे चाहिँ एक्जिक्युटिभ्सहरू हुन्। यस। अनि त्यो कर्पोरेसनको चाहिँ एउटा ट्याक्सेसन सिस्टम चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो कम्पनीले छुट्टै कर्पोरेट ट्याक्स तिर्नुपर्छ, सेयर होल्डर्सले छुट्टै आफ्नो इन्कम ट्याक्स पनि तिर्नुपर्छ। अनि लायबिलिटी चाहिँ त्यही सेयर होल्डर्सले जति इन्भेस्ट गर्छन् त्यतिमै लिमिटेड हुन्छ कम्पनी। ओके, गुड। अब कम्पनीका पनि अब आकाशले भने जस्तै हेर्ने हो भने चाहिँ तिनीहरूको मेमोरेन्डम एन्ड आर्टिकल्स अफ एसोसिएसन अलोङ विथ त्यो कम्पनी रजिस्ट्रेसन कार्यालयमा गएर रजिस्टर्ड, यताउता एकदम लेन्दी प्रोसेस छ यसको रजिस्ट्रेसन चाहिँ। अरू जस्तो क्विकली रजिस्टर हुँदैन, यति हो। ओके, गुड। अरू के छ? सबै सुनिरहेको त मलाई लाग्छ 4-5 जना मात्रै हो जस्तो लाग्छ। ठिकै छ। अब मैले थोरै कम्पनीको बारेमा सेयर गरेँ। कम्पनी भने हामीले आकाशले भने जस्तै इट इज एन आर्टिफिसियल पर्सन। अल द बिजनेस आर एन आर्टिफिसियल पर्सन है, बट नट ओन्ली कम्पनी। यो लास्ट इयर नै हामीले पढिसकेका छ, दैट इज बिजनेस इन्टिटी कन्सेप्ट। यस हो सर। हो, त्यसले के भन्छ? व्हाट इज द मिनिङ अफ बिजनेस इन्टिटी कन्सेप्ट? इन्भेस्टर र बिजनेस चाहिँ सेपरेट एन्टिटी हो भन्छ। हो, अब इन्भेस्टर र बिजनेस फरक कुरो हो भन्ने भन्छ भने यहाँ अब हामीले एउटा कुरो चाहिँ माइन्डमा राख्ने, सोल प्रोप्राइटर र पार्टनर भने अब दुईटा, कम्पनी र पार्टनर भने एउटै भयो। किन? त्यसको लायबिलिटी के हुन्छ? अनलिमिटेड हुन्छ। उसले चाहिँ यदि बिजनेस बाइ द वे डुब्यो भने पनि उसले आफ्ना पर्सनल प्रोपर्टीहरू के गर्नुपर्ने हुन्छ? सेल गर्नुपर्ने हुन्छ। त्यसैले त्यसका डकुमेन्टेसन, कम्पनीको डकुमेन्टेसन धेरै फरक हुनसक्छ। फरक हुन्छ नै, नहुने हुँदै होइन। त्यस्तै भर्खरै हामीले पार्टनरसिप फर्मको कुरा गऱ्यौँ। पार्टनरसिप दुईटा हुन्छ, एउटा लिमिटेड लायबिलिटी भएको, एउटा अनलिमिटेड लायबिलिटी। र यो डकुमेन्ट बनाउने बेला नै मेन्सन गरेको हुन्छ र पार्टनरको र सोल प्रोप्राइटरमा पनि हामीले फरक छुट्याइसकेका छौँ। यो दुईटैबाट धेरै डिफ्रेन्ट भनेको कम्पनी हो। त्यसैले कम्पनी कसरी फर्मेसन हुन्छ र कम्पनी भनेको के हो, यसको चाहिँ काम के हो, कसरी यो पर्फर्म हुन्छ भन्ने कुरो अलिकति त्यो दुईटा भन्दा फरक हुन्छ। र कम्पनी भन्ने बित्तिकै मेम्बर्स मे कम मेम्बर्स मे गो, त्यो सायद लास्ट इयर भनेको थियो जस्तो लाग्यो है, एउटा स्लोगन छ भनेको थियो। हो, थाहा छ कसैलाई? नो आइडिया? भनिदिनु न सर। ए ल, हामीले एउटा यहीँ भन्छु, मैले कम्पनीकै बारेमा डिस्कसन गरेँ। यसले के भन्छ भने कम्पनी सधैँ जान्छ भने मेम्बर्स मे कम मेम्बर्स मे गो बट कम्पनी गोज फर एभर। कम्पनीका मेम्बरहरू आउने जाने क्रम बढ्छ कि। जस्तो मानौँ अहिले हामीले अब यसमा सेयर पनि पढ्छौँ, सेयर मार्केटको बारेमा भनौँ।
एउटा सेयर पर्चेज गर्ने बित्तिकै त्यो मेम्बर भइसक्यो कम्पनीको र कम्पनीको मेम्बर हुने बित्तिकै ऊ एउटा मालिक जस्तै भयो। तर सेयरको प्राइस भोल्युम कम हुन सक्छ, तर त्यो सेयर भोलि बेच्यो भने अर्कोले किन्छ, अर्को सेयर आउँछ, अर्को सेयर होल्डर बन्छ। तर एउटै सेयर होल्डरले बल्क एन्ड बल्क मोर एन्ड मोर त्यो सेयर पर्चेज गर्छ भने उसको होल्ड हुन्छ कम्पनीमा। भोलि डाइरेक्टरमा ऊ चाहिँ अपोइन्टमेन्ट हुन सक्छ, लिड गर्न सक्छ, सजेसन दिन सक्छ। त्यसैले म बोर्डमा जान्छु भन्ने हिसाबले पनि यो कम्पनी जोइन्ट लिस्टेड कम्पनीका डिफ्रेन्ट मान्छेहरूले सेयर बढी पर्चेज गर्ने अथवा त्यहाँ चाहिँ म्यानेजमेन्टमा होल्ड जमाउने अनि त्यसले मार्केटमा चाहिँ त्यो सेयर प्राइसमा पनि इम्प्याक्ट पार्ने, यो विभिन्न कुरोहरू भएको हुन्छ। र मैले थोरै मात्रै भन्छु, सबैले अस्ति पनि क्वेसन आइसक्यो जस्तो छ। यो हो आएको थियो अस्ति, कसले भनेको थियो अघि? ए जोइन्ट स्टक कम्पनी के हो र त्यसको फिचरहरू के हो भन्ने क्वेसन आयो। ओके, किनभने यो लास्ट इयर पनि हामीले पढिसकेका थियौँ है, के थिएन? थिएन सर, पढाएको थियो यसरी हो र यसरी डिटेलली चाहिँ थिएन सर, सरफेसली भनिदिएको थियो। ओके, सरफेसली हामीले भनेका थियौँ। तर अहिले ल के हो त कम्पनी भन्ने बित्तिकै कम्पनी इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल भन्छ। त्यो नछुटा होला सायद, त्यो सबैले बुझ्या होला। हामी कम्पनी भन्ने बित्तिकै जोइन्ट लिस्टेड कम्पनी वेयर ओन्ली 1 पर्सन अर मोर देन 1000 एन्ड 1000 अनलिमिटेड मेम्बर हुन्छ यसमा। देयर आर अनलिमिटेड मेम्बर्स इन द कम्पनी। जोइन्ट लिस्टेड कम्पनीमा कुनै लिमिटेसन हुँदैन, यति मात्रै हुनुपर्छ भन्ने केही छैन। मैले अघि एउटा एकदमै स्लोगन भने, मेम्बर्स मे कम मेम्बर्स मे गो बट कम्पनी गोज फर एभर। एउटा मान्छेले आउँदैमा एउटा मान्छेले जाँदैमा कम्पनीलाई कुनै असर गर्दैन। दिस इज नन एज जोइन्ट लिस्टेड कम्पनी। अब यहाँ चाहिँ एउटा इट इज अ भोलिन्टरी एसोसिएसन अफ ग्रुप अफ पिपल पनि भन्छ। कसैले जबरजस्ती गरेर हुँदैन कम्पनीमा, भोलिन्टरी आफ चाहिँ जोइन्ट लिस्टेड कम्पनी हो भने सेयर पर्चेज गर्न सक्छ, सेयर सेल गर्न सक्छ। उसले आफ्नो बेनिफिट आयो भने सेल गर्छ, बेनिफिट छैन भने राख्छ। र अर्को कुरो, अर्को यसमा चाहिँ हामीले जस्तो प्राइमरी मार्केटमा के हुन्छ, सेयरका कुराहरू थोरै भने है त, सबलाई बुझिसकेको छ बुझ्न चाहिँ। पोहोर साल पनि भनेको थिएँ। प्राइमरी मार्केट र सेकेन्डरी मार्केटमा के डिफ्रेन्स होला, मलाई कसले भन्छ? सर प्राइमरी मार्केटमा कम्पनीमा फन्ड आउँछ, सेकेन्डरी मार्केटमा कम्पनीमा फन्ड आउँदैन सर। यस, एकदम राम्रो। एउटा डिफ्रेन्स त त्यो भयो। अरू एकदम इम्पोर्टेन्ट डिफ्रेन्स हो है त्यो। प्राइमरी मार्केटमा चाहिँ हाम्रो त्यही आइपिओ एफपिओ राइट सेयरहरू आउँछ, अनि सेकेन्डरीमा चाहिँ जस्ट ट्रेडिङ मात्रै हुन्छ सर, जसले गर्दाखेरि सेयरको प्राइस चाहिँ तलमाथि हुन्छ, ट्रेड हुन्छ त्यहाँ। सेकेन्डरी मार्केट नामै त्यो छ, ट्रेड हो कि त्यहाँ हुने, ट्रेड एन्ड बाइङ एन्ड सेलिङ अन द बेसिस अफ डिमान्ड एन्ड सप्लाई। अब त्यसले मार्केटको प्राइसलाई असर गर्न सक्छ। जस्तो अहिले हेरौँ न, मार्केटमा चाहिँ एकदमै डाउनफलमा छ। यो भनेको ड्यु टु डिफ्रेन्ट कजेज। अब त्यो चाहिँ डिमान्ड एन्ड सप्लाईका विभिन्न कारणले गर्दाखेरि प्राइसमा फरक हुनसक्छ। यहाँ मैले भन्न खोजेको कुरो के भने, जुन चाहिँ क्यापिटल इन्भेस्टिङ देयर मनी भनेको छ नि, यहाँ चाहिँ टु सेक अफ द कमन पर्पस अफ द बिजनेस भनेको छ। अब यो बेसिकली दिस इज नन एज प्राइमरी मार्केट हो। आकाशले भने जस्तै प्राइमरी मार्केटमा त्यो पैसा कम्पनीमा जान्छ, त्यसले चाहिँ कम्पनीको क्यापिटल बढाउँछ। र हामीले 10 वटा अहिले प्राय चाहिँ प्रत्येक कम्पनीको आइपिओमा 10 वटा किता केही मान्छेलाई पर्छ। त्यो 10 वटा किता भनेको ऊ सेयर होल्डर हो। कति सेयरको 10 सेयर होल्डर भयो र उसले इन्भेस्टमेन्ट गरेको छ र त्यो इन्भेस्टको पैसा कम्पनीमा आएको छ। यदि सपोज भोलि कम्पनी डुब्यो भने उसको रिस्क भनेको त्यही 1000 रुपियाँ मात्रै हो। त्यो 1000 रुपियाँ भन्दा बढी उसको रिस्क हुँदैन। भनेको उसले घरबाट आफ्नो प्रोपर्टी, आफ्नो पर्सनल चाहिँ प्रोपर्टी सेल गरेर अरू चाहिँ रिस्क चाहिँ बेयर गर्न मिल्दैन, हुँदैन। त्यसैले त्यसलाई के भनेको लिमिटेड लाइबिलिटी। र जति इन्भेस्ट गरेको छ इनिसियल फेजमा, दिस मच इज ओन्ली लाइबिलिटिज। एन्ड यसलाई अघि पनि मैले भने, इट इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल। एउटा ल हुन्छ र इजिली वी क्यान ट्रान्सफर फ्रम। सेयरलाई के गर्न सकिन्छ त, ट्रान्सफरेबिलिटी अफ सेयर्स। सेयरलाई इजिली हामी के गर्न सक्छौँ, ट्रान्सफर फ्रम one person to another person। अब कसरी ट्रान्सफर हुन्छ त, ट्रान्सफर गर्ने मेकानिजम के हो? बोलेन त कोही? स्टक एक्सचेन्ज हो सर, स्टक एक्सचेन्ज।
यस अहिले चाहिँ ट्रान्सफर गर्ने स्टक एक्सचेन्ज, तर बेसिकली ब्रोकर अहिले चाहिँ ब्रोकर कम्पनीले भनौँ। र यदि हामीले इफ वी वान्ट टु सेल आवर सेयर्स वी हेभ टु कन्ट्याक्ट टु ब्रोकर्स। अहिले अनलाइन टिएमएस भए पनि त्यो टिएमएस दिने पनि एउटा छुट्टै चाहिँ ब्रोकर कम्पनी हुन्छ। त्यसैले इन्टरमिडिएरी ब्रोकर नै हो। र ब्रोकर थ्रु हामीले के गर्न सक्छौँ, इजिली वी क्यान ट्रान्सफर, द्याट मिन्स वी क्यान सेल एन्ड वी क्यान बाई सेयर इजिली, कुनै गाह्रो छैन। अब लास्ट इयर पनि हामीले पढिसकेका जस्तो लाग्छ। द पार भ्यालु अफ सेयर इज रुपिज हाउ मच? 100। र त्यो 100 रुपिज इज डिभाइडेड इन डिफ्रेन्ट सेयर्स। अहिले बेसिकली अब त्यो कम्पनीका आफ्ना चाहिँ रिजनल अथवा त्यो चाहिँ त्यो एरिया वाइज अथवा नेसनल कम्पनीहरूको बेसमा गभर्मेन्टले क्यापिटल छुट्टै दिएको हुन्छ। र त्यो टोटल क्यापिटल कलेक्सन गर्नको लागि कतिवटा सेयर अलग अलग छुट्या हुन्छ। जस्तो अहिले यो चाहिँ कमर्सियल ब्याङ्कको कुरा गर्ने हो भने मिनिमम क्यापिटल कति हुनुपर्छ भनेको छ अरे? 8 अर्ब। 8 अर्ब हो। त्यो 8 अर्ब मिनिमम हुनुपर्छ। त्यो 8 अर्ब पैसा कलेक्सन गर्नको लागि कतिवटा सेयर इस्यु गर्नु पर्यो त? अब कतिवटा सेयरमा डिभाइड गर्नु पर्यो बेसिकली? पार भ्यालु कति हुन्छ भनेको छन्? 8 करोड सर। 8 करोड भयो। किनभने पार भ्यालु कति हुन्छ? 8 अर्ब त मिनिमम चाहियो। 100 हुन्छ। 100 हुन्छ। त्यही त पार भ्यालु 100 भएकोले चाहिँ 8 अरब मिनिमम चाहिन्छ भनेको 8 करोड सेयरमा डिभाइड गरेको हुन्छ। अब त्यो ट्रेड हुन्छ। ट्रेड भनेको चाहिँ सेकेन्डरी मार्केटमा हुन्छ। त्यसले मार्केटको प्राइस बढाउने घटाउने गर्छ। जुन कुरो अब हामीले अस्ति लास्ट इयर हामीले इपिएस अर्निङ पर सेयरका कुराहरू, डिभिडेन्ड पर सेयरका कुराहरू, पी रेसियोका कुराहरू पढेका थियौँ नि हो। त्यो जम्मै कहाँ आउँछ त? कम्पनीमै हुन्छ। कम्पनीमा हुने भयो। र यसमा चाहिँ के हुन्छ भने लाइबिलिटी लिमिटेड हुन्छ। र उसले चाहिँ कम्पनी भलै डुब्यो भने पर्सनल एसेट्स उसले सेल गर्न अथवा आफ्नो पर्सनल प्रोपर्टी बिक्री गरेर चाहिँ त्यसमा लाउन पाउने कन्डिसन हुँदैन भन्ने कुरो हो। अब नेपालको उसमा हेर्ने हो भने कम्पनी एक्ट 2063 अनुसार, यो 63 अनुसार कम्पनी रजिस्टर भएको हुन्छ। कम्पनी चाहिँ उसले आफ्ना विभिन्न डकुमेन्टहरू मेन्टेन गरेको हुन्छ। र त्यो डकुमेन्टमा आफ्ना लेखेका क्लजेजहरू, त्यो क्लजहरू के लेखेका छ त्यो अनुसार कम्पनी के हुन्छ त? पर्फर्म हुन्छ। उसले कम्पनीले आफ्ना काम गरेको हुन्छ। र त्योभन्दा दायाँ बायाँ गरेर उसले आफ्नो चाहिँ काम गर्न पाउँदैन। त अघि हाम्रो आकाशले भन्दै थियो हाउ डकुमेन्ट्स, उसले भनिसकेका थियो। मैले पनि सोधेँ अरूलाई, आकाशलाई होइन, हाउ डकुमेन्ट्स अफ द कम्पनी? दुईटा सर। के? आर्टिकल अफ एसोसिएसन र मेमोरेन्डम अफ एसोसिएसन। ओके, सायद हामीले लास्ट इयर पनि अलिअलि पढिसकेका जस्तो लाग्छ। ओके गुड। बेसिकली देयर आर 2 डकुमेन्ट्स। यस, एउटा मेमोरेन्डम अफ एसोसिएसन एन्ड आर्टिकल अफ एसोसिएसन। दिज डकुमेन्ट्स आर द कन्स्टिट्युसन्स अफ द कम्पनी। कुनै पनि बिजनेसका त्यो चाहिँ हाम्रा संविधान जस्तै हुन्। जसरी अहिले कन्ट्रीको संविधानमा जे क्लजेजहरू, जे धारा उपधाराहरू लेख्या हुन्छ त्यसैको बेसमा चाहिँ कन्ट्री लिड हुन्छ। कन्ट्रीका विभिन्न कामहरू पर्फर्म हुन्छन् भने जस्तै हाम्रो कम्पनीमा पनि त्यो दुईटा डकुमेन्ट, मेमोरेन्डम अफ एसोसिएसन र आर्टिकल अफ एसोसिएसनमा जे कुरो लेख्या हुन्छ, जे कुरो मेन्सन गरेका हुन्छ त्यो अनुसार कम्पनी के हुन्छ त? चल्छ, अगाडि बढ्छ। यदि त्यो रुल हामीले भायोलेट गर्यौँ भने अल्टिमेट हामीले गभर्मेन्ट अफ नेपालले के गर्छ त? पनिसमेन्ट गर्छ अथवा क्लोज गर्ने कन्डिसनसम्म पुर्याउँछ। अब त्यस्ता पनि विभिन्न इक्जाम्पलहरू तिमीहरूले सुनेकै छ कि छैन भनेर कम्पनी गभर्मेन्टले क्लोज गरेका छन् कि छैनन्? कोही बोलेन त? यदि कुनै कम्पनीले इस्टाब्लिस भएको कम्पनीले रुल रेगुलेसन मानेन, आफ्नो चाहिँ मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल अफ एसोसिएसन भन्दा बाहिर गयो भने त्यो कम्पनी क्लोज हुन सक्छ कि सक्दैन? सक्छ सर। सक्छ सर। सक्छ नि। त्यो क्लोज गर्ने कसले हो त? सक्छ सर। रेगुलेटरी अफिस होला नि सर। गभर्नमेन्ट। या रेगुलेटरी बोर्ड नै हो, रेगुलेटरी अफिस हो। र बेसिकली हामीले भन्दाखेरि के भन्छौँ? गभर्मेन्ट हो। यस, कुनै पनि ठाउँमा रेगुलेटरी बोर्डले प्रोपरली काम गर्दिएन भने त जे गरे पनि हुन्छ। राम राज्य भने जस्तै हो। यदि
त्यो रेगुलेट गर्ने बडीहरू, रेगुलेट गर्ने जुन निकाय छ त्यो निकायले प्रोपरली काम गरिदियो भने कहिले पनि यस्ता त्यो चाहिँ आर्टिकल अफ एसोसिएसन अथवा मेमोरेन्डम अफ एसोसिएसन भन्दा बाहिर गएर अथवा त्यो अनइथिकल काम गर्यो भनौँ न, यसरी भनौँ हामी, अनइथिकल काम गर्यो भने त्यो कम्पनी, त्यो बिजनेस चाहिँ त्यो सोल प्रोप्राइटर भए पनि, कम्पनी भए पनि अथवा पार्टनरसिप फर्म भए पनि बन्द हुन्छ। अब त्यसका इक्जाम्पलहरू नेपालमा पनि थुप्रो छन्, नभए होइन बन्द हुने कन्डिसनमा पुग्छ नै। सो त्यसै यो पनि ठ्याक्कै त्यही भनेको छ, अ कम्पनी इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल विथ पर्पेचुअल सक्सेसन एन्ड कमन सिल। के हो त यो पर्पेचुअल सक्सेसन भने के? फरएभर लास्टिङ। ओके, लङ टर्म, यस, फरएभर। कम्पनी इज कन्टिन्युअस प्रोसेस फर लङ पिरियड अफ टाइम। मैले कुनै पनि बिजनेस म 2 वर्षपछि बन्द हुन्छु भनेर रजिस्टर भएको हुँदैन, हुन्छ त? त्यसलाई त प्रोजेक्ट भन्छ। म 2 वर्षपछि कम्पनी यो चाहिँ प्रोजेक्ट सिद्धिन्छ भन्यो भने त्यसलाई चाहिँ बिजनेस कम्पनी भन्दैन, त्यो एउटा प्रोजेक्ट हो। फिक्स पिरियड अफ टाइमको लागि त्यो इस्टाब्लिस भएको छ र त्यसको काम सकिने बित्तिकै अथवा टेन्डर सकिने बित्तिकै त्यो अटोमेटिक के हुन्छ त, क्लोज हुन्छ। अब अर्को कुरो माथि भनेकै द ओनरसिप अफ द, यो कमन सेल भने त अब यो नबुझ्ने कोही पनि छैन। कमन सेल भने के हो? हजुर दीपक पनि बोले जस्तो लाग्यो। अब यता बोले कि कता बोले थाहा भएन। मिस्टर दीपक थपलिया, आर यु लिसनिङ? हजुर सर, म यहाँ बिराम भएर बसिरहेको छु, दाँत सम्बन्धी अनि त्यही भएर। ओके, ल गेट वेल सुन। सुनिरहेको छु तर बोल्न दाँत दुखेर अनि 2-3 दिन भयो रेस्ट गरिरहेको छु सर। ओके, ल ठिक छ ल। कमन सेल, ल अब त्यो म्युट गर, त्यसो भए तिम्रो आवाज आइरहेको थियो त्यही भएर भने है। ल कमन सेल भनेको स्टाम्प हो। कुनै पनि डकुमेन्ट तबसम्म भ्यालिड हुँदैन जब त्यो डकुमेन्टमा के लाग्दैन, कम्पनीको छाप लाग्दैन हो। कम्पनीको छाप नलागुन्जेलसम्म त्यो डकुमेन्ट भ्यालिड हुँदैन। त्यसैले कमन सेल भनेको छाप हो। यसलाई के भन्छ? लिगल सिग्नेचर अफ कम्पनी पनि भन्छ, लेखिहाल्ने। कमन सेल इज अ के? कमन सेल इज अ लिगल सिग्नेचर अफ कम्पनी। कम्पनीको लिगल सिग्नेचर हो त्यो। त्यो डकुमेन्ट भ्यालिड हुन्छ। यदि छाप छैन भने भ्यालिड हुँदैन। अर्को इजिली वी क्यान ट्रान्सफर सेयर, वी क्यान डिभाइड सेयर फ्रम 1 पर्सन टु अनदर पर्सन, त्यो हामीले भनिसकेका छौँ। ल यो यति मिनिङ भयो। यो मिनिङको बेसमा तिमीहरूले क्यारेक्टरिस्टिक्स अथवा फिचरहरू अस्ति लेख्या पनि छौ। के होला न? व्हाट आर द फीचर्स और क्यारेक्टरिस्टिक्स अफ द कम्पनी? त्यो नम्बर 1 सोर्सेसमा चाहिँ शेयर होल्डर्सहरू हुन् विच आर डिफरेन्ट फ्रम द एक्जिक्युटिभ मेम्बर्स। अनि डकुमेन्टेसनमा चाहिँ फर्मल मेमोरेन्डम अफ एसोसिएसन, आर्टिकल्स अफ एसोसिएसन एलोङ विथ द रजिस्ट्रेसन इन द के अरे स्पेसिफाइड, त्यो के भन्छ नि, स्पेसिफाइड रेगुलेटरी बडी। अनि त्यसपछि अरू के हुन्छ? अब यसमै हजुर भन अरू। ल आकाशले, ल अरूलाई दिन सर चान्स। अरू आकाशले मात्रै बोल्ने भयो के? अरू भन त, कोही बोल्दैन। शिशिर सजग भन त। लिगल इन्टिटी हुन्छ होला एउटा, अनि सेपरेसन अफ ओनरसिप एन्ड म्यानेजमेन्ट भन्ने नि भयो। गुड, दीपकले बोलिरह हो। मेन्टेनेन्स अफ बुक्स एन्ड एकाउन्ट्स, अनि सेयरहरू ट्रान्सफर गर्न मिल्ने भयो।
अघिकै ओके अनि कमन सिलहरू अनि लिमिटेड लाइबिलिटीहरू यिनीहरू ओके गुड ल ल एकदम गुड त्यही हुन् अब यही पनि छ नि यहाँ पहिलो भनेको इट इज आर्टिफिसियल पर्सन पहिलो फिचर भनेको कम्पनी इज एन आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल इज अ वान भेरी इम्पोर्टेन्ट फिचर पर्पेचुअल सक्सेसन अथवा एक्जिस्टेन्स बिकज कम्पनी इज गोइङ कन्टिन्युअसली फर अ लङ पिरियड अफ टाइम कमन सिल इज अल्सो अ फिचर बिकज एभ्री कम्पनी देयर इज अ कमन सिल द्याट इज वी कल legal signature. Without this common seal, the document is not valid. Ani arko transferability of share. Easily we can transfer share from one person to another person without any restrictions and obstacles. अब limited liability भन्ने कुरो भइहाल्यो ह्युज क्यापिटल भइहाल्यो ह्युज क्यापिटल इज अल्सो फिचर भइहाल्यो अनि लिमिटेड लाइबिलिटी फिचर भयो अर्को आकाशले भन्नुभयो जस्तै अघि चाहिँ विभिन्न डकुमेन्टहरूको बेसमा पनि हामी के गर्न सक्छौँ त कम्पनीको वर्क चाहिँ परफर्म गर्न सक्छौँ त्यो कुरो छँदैछ ओके दिज आर द फिचर्स त्यही कुरोहरू यहाँ छ अब नयाँ कुरो केही पनि होइन यो सबैले फर्स्टमा के भन्यो हामीले क्रिएटेड बाई ल प्रत्येक जस्तो कम्पनी मात्रै होइन प्रत्येक सोल प्रोप्राइटर अथवा पार्टनरशिप फर्मको पनि छुट्टै ल हुन्छ त्यो ल अनुसार प्रत्येक कम्पनी प्रत्येक फर्म प्रत्येक बिजनेस के भएका हुन्छन् रजिस्टर भएका हुन्छन् र व्हेन बिजनेस इज क्रिएटेड बाई ल दैट इज वी कल आर्टिफिसियल पर्सन त्यो आर्टिफिसियल पर्सन हो र उसले मान्छेको जस्तै काम गर्छ फेरि किन वाइ वी क्यान से द्याट कम्पनी इज एन आर्टिफिसियल पर्सन चुनौती सर अब कारोबारहरू गर्दा कम्पनीको नामबाट गरिन्छ नि त ओके गुड प्रत्येक कारोबार प्रत्येक चाहिँ ट्रान्जेक्सन्स प्रत्येक एक्टिभिटिज आर कसको नाममा हुन्छ त कम्पनीको नाममा हुन्छ ओनरको नाममा हुँदैन त्यसैले के भन्छ भने कम्पनी इज एन आर्टिफिसियल पर्सन कम्पनी वर्क्स एज अ ह्युमन बिइङ अल द एक्टिभिटिज आर डन थ्रु नेम अफ द बिजनेस बट नट नेम अफ द इन्भेस्टर्स इन्भेस्टरको नाम कहीँ पनि आउँदैन सबै ठाउँमा कम्पनीकै नाम आउँछ त्यसैले हामी के भन्छौँ इट इज आर्टिफिसियल पर्सन क्रिएटेड बाई ल भनेर हामी भन्छौँ अब यो पर्पेचुअल सक्सेसन भनिसक्यौँ कम्पनी इज गोइङ टु बी के हुन्छ त फर लङ पिरियड अफ टाइम इट इज अ कन्टिन्युअस प्रोसेस यति महिना यति वर्षमा मैले बिजनेस क्लोज गर्छु यति वर्ष मेरो बिजनेस अपरेसन हुन्छ भनेर कहीँ पनि त्यो के गरे हुँदैन मेन्सन गरेको हुँदैन त्यसैले कम्पनी इज अ कन्टिन्युअस प्रोसेस फर लङ पिरियड अफ टाइम भनेर हामी भन्छौँ त्यसलाई पर्पेचुअल सक्सेसन पर्पेचुअल एक्जिस्टेन्स पनि भन्छ कमन सिलको कुरो भनिसक्यो माथि हो भइसक्यो सर सिग्नेचर एउटा कम्पनीको यस इट इज अ लिगल सिग्नेचर अफ कम्पनी र प्रत्येक कम्पनीमा त्यो छाप हुन्छ नै त्यो नलाउन्जेलसम्म कम्पनीको डकुमेन्ट भ्यालिड हुँदैन त्यसैले कमन सिल अति आवश्यक इम्पोर्टेन्ट हो भनेर भन्छौँ भोलेन्टरी एसोसिएसन अघि मैले भनेको थिएँ अझ पनि भने त्यहाँ चाहिँ कुनै मान्छेलाई फोर्स गर्नु पर्दैन इन्टेन्सनली आफ्नो विलिङनेसले के गर्छ मेम्बर भएको हुन्छ कम्पनीमा चाहिँ सेयर किन्न पनि सक्छ सेयर बेच्न पनि सक्छ इजिली त्यहाँ चाहिँ हाम्रो के छ भने बाइङ एन्ड सेलिङ प्रोसेस कम्पनीमा हुनसक्छ त्यहाँ कुनै लिमिटेसन छैन कुनै बााउन्ड्री छैन तर यो कहाँ हुन्छ त कुन मार्केटमा स्टक मार्केटमा सेकेन्डरी मार्केट स्टक मार्केटको पनि सेकेन्डरी मार्केटमा मात्रै हामी के गर्छौँ इजिली वी क्यान सेल एन्ड बाई द सेयर्स त्यहाँ कुनै रिस्ट्रिक्सन छैन भनेर भन्छ तर प्राइमरी मार्केटमा जतिखेर पहिलो चाहिँ हामीले चाहिँ अप्लाइड गर्ने केसमा त्यो पर्न पनि सक्छ नपर्न पनि सक्छ तर सेकेन्डरी मार्केटमा हामीले किन्न चाह्यौँ हामीले बेच्न चाह्यौँ भने इजिली वी क्यान सेल एन्ड बाई द सेयर्स त्यसैले हामीले के भने भोलेन्टरी एसोसिएसन भन्ने बित्तिकै अघि एउटा स्लोगन भनेको थिएँ त्यही स्लोगन यसमा इम्पोर्टेन्ट हुन्छ ओके देन लिमिटेड लाइबिलिटिज भनिसक्यौँ के हुन्छ यो यसमा अब कतिपटक एक्सप्लेन गर्ने तिमीहरू कोही बोल्दैनौ सोध्ने हाम्रो आज बेजोन आएको छैन छैन सर अनि के अरे हाम्रो सोमराज ल भन त सोमराज अनि श्वेता सोमराज त अघि बोलेको थियो श्वेता
व्हाट इज लिमिटेड लाइबिलिटीज? के हो लिमिटेड लाइबिलिटीज भने? कसरी लिमिटेड मात्रै हुन्छ त? सोही त छैन। शिशिर, हजुर सर। what do you mean by limited liabilities? लायबिलिटिज लिमिटेड भनेको चाहिँ जस्तो कम्पनीमा चाहिँ जुन क्यापिटल कम्पनीलाई भनेर इन्भेस्ट गरेका छौँ त्यो मात्र अब घाटामा गयो भने त्यो मात्र जान्छ, आफ्नो पर्सनल लायबिलिटी चाहिँ जाँदैन। त्यो त्यो जति इन्भेस्ट गरेको छ त्यसमा मात्र लिमिटेड हुन्छ हाम्रो लायबिलिटी चाहिँ। ओके, यो भनेको अघि मैले इक्जाम्पल भनेको थिएँ, प्राइमरी मार्केटमा मात्रै हो। सेकेन्डरी मार्केटमा गयो भने अनलिमिटेड हुनसक्छ मान्छेको है फेरि, किनभने हामीले किने सेयर घट्दै गयो भने त्यो चाहिँ बर्बादै हुनसक्छ, पैसा जम्मै डुब्न सक्छ लगानी गरेको। तर प्राइमरी मार्केटको कुरो हामी बढी गरिरहेको कुरो के भने, यदि हामीले यसमा लेख्न मिल्छ, यो स्लाइडमा लेख्न मिल्छ अरे कसरी हो थाहा छ तिमीहरूलाई? सर त्यही इन्सर्टमा गएर उ गर्नु न। कहाँ? इन्सर्टमा जानु त सर, इन्सर्टमा। इन्सर्टमा गएर के गर्ने? एउटा माथि के आछ फेरि? त्यहाँ मेरो इन्सर्टमा यहाँ लेख्ने त्यो टेक्स्ट पनि लेख्न मिल्छ क्या सर, त्यहाँ ए लेखे होला। इन्सर्टमा गयो त अनि कहाँ जाने भन् त? सेप आइकन टेबलहरू छ, चार्टहरू छ, यहाँ छ के छ? मेरोमा देखाएन। त्यहाँ इन्सर्टमा त्यहाँ उयो टेक्स्ट बक्समा जानु छ, टेक्स्ट बक्समा। कहाँनिर छ टेक्स्ट बक्स? यसमा कमेन्ट भन्दा यतापट्टि छ। यहाँ गयो के छ यहाँ? यो होरिजेन्टल भर्टिकल भन्ने आयो त सर। त्यो तल बक्स बनाउनु न, त्यहाँ लेख्न मिल्छ कि? ए यहाँ? हो। ए यो अब त्यहाँ भित्र लेख्नु। खै त यहाँबाट लेख्ने हो र? ए त्यस्तो भने होइन कि यसले नै लेख्छ जस्तै, यही जस्तै लेख्ने हुँदैन नि। यही पेन पनि ल्याउन मिल्छ कि कहाँबाट? मैले नजाने हो कि नसिके। यहीँबाट यसरी टिक लाउन मिल्छ कताबाट? ल ठिक छ, अब म पनि सिकौँला, तिमीहरू पनि। ओके, कुनै पनि कम्पनीमा लायबिलिटी लिमिटेड हुन्छ। हामी जोइन्टिस्ट कम्पनी पढ्दैछौँ र जोइन्टिस्ट कम्पनीमा जति इनिसियल फेजमा उसले इन्भेस्टमेन्ट गरेको त्यति मात्रै के हुन्छ त हाम्रो लायबिलिटी हुन्छ। त्योभन्दा बढी कम्पनी डुबे पनि लायबिलिटी हुँदैन। हामीले जस्तो मानौँ 100 रुपिस 10,000 अथवा 2 लाख कति इन्भेस्टमेन्ट गरे हो त्यति मात्रै हाम्रो लायबिलिटी हुन्छ, त्योभन्दा बढी लायबिलिटी हुँदैन। के ट्रान्सफरेबिलिटी अफ सेयर्स, अब यो भनिसके, सबैले बुझिसक्यो के हो त? किन तलमाथि? व्हाट डु यु मिन बाइ ट्रान्सफरेबिलिटी अफ सेयर्स? किनबेच गर्दा ब्रोकरको थ्रुबाट सेयर ट्रान्सफर गर्न सजिलो छ। ओके, यसलाई हामी यसरी भन्छौँ, वी क्यान ट्रान्सफर सेयर इजिली फ्रम one person to another person थ्रु स्टक एक्सचेन्ज मार्केट। त्यसलाई अहिले हामी अघि उसले आकाशले भने जस्तै स्टक एक्सचेन्ज मार्केट, र अहिले अब चुनौतीले भने जस्तै हामीले ब्रोकर थ्रु हामीले के गर्न सक्छौँ त? इजिली वी क्यान एक्सचेन्ज, वी क्यान चेन्ज, वी क्यान ट्रान्सफर फ्रम one person to another person। देयर इज नो एनी रिस्ट्रिक्सन, नो एनी हार्ड एन्ड फास्ट रुल। जुन चाहिँ यो स्टक एक्सचेन्जले बनाएका रुल रेगुलेसनहरू जे छन् त्यो रुल रेगुलेसन अनुसार हामी के गर्न सक्छौँ त? वी क्यान सेल, we can transfer easily. So management is the important thing. What is management? के हो त म्यानेजमेन्ट भने? फरक कुरो हो कि के कुरो हो? सर जस्तो सेयर होल्डर्सहरू सबै मिलेर बोर्ड अफ डाइरेक्टर इलेक्ट गर्छ, अनि बोर्ड अफ डाइरेक्टरले म्यानेजमेन्ट कमिटी तोक्छ, अनि उनीहरूले म्यानेज गर्छ, अनि बोर्ड अफ डाइरेक्टरको अन्डरमै हुन्छ कम्पनी। एक्ज्याक्टली। ओके, सबैभन्दा राम्रो बोर्ड अफ डाइरेक्टरको। बोर्ड अफ डाइरेक्टर्स आर इलेक्टेड फ्रम डिफ्रेन्ट सेयर होल्डर्स व्हेन देयर इज इलेक्सन। अब प्रत्येक कम्पनीमा यो म्यानेजमेन्टको टाइम फिक्स्ड हुन्छ, 4 years or 5 years। 4 years or 5 years को लागि मेम्बर्स आर इलेक्टेड फ्रम डिफ्रेन्ट सेयर होल्डर्स। सेयर होल्डरबाटै इलेक्सन भएर आउँछ।
र यसमा अघि मैले सुरुमा भनेको थिएँ तिमीहरूलाई जसको सेयर बढी हुन्छ नम्बर अफ भोल्युम नम्बर अफ सेयर बढी हुन्छ त्यो चाहिँ म्यानेजमेन्टमा पुग्ने चान्सेस बढी हुन्छ। इलेक्सन भयो भने उसको राइट चाहिँ जति बढी सेयर हुन्छ त्यति भोटिङ राइट बढी हुन्छ, त्यति भोट उसले बढी हाल्न सक्छ, त्यति उसको मेजोरिटी हुन्छ। त्यसैले त्यो मेजोरिटी भएकोले नम्बर अफ सेयर जसको बढी हुन्छ त्यो बोर्डमा जाने चान्सेस बढी हुन्छ। र यो म्यानेजमेन्ट भने इट इज अ ग्रुप अफ डिफ्रेन्ट यो चाहिँ सेयर होल्डर्स अथवा देयर इज अ ग्रुप अफ बोर्ड अफ डाइरेक्टर्स हु आर इलेक्टेड फ्रम त्यो चाहिँ डिफ्रेन्ट सेयर होल्डर्स र यिनीहरूको ड्युटी रिस्पोन्सिबिलिटी बढी हुन्छ। टोटल इन्टायर कम्पनीलाई चाहिँ रेगुलेट गर्ने, इन्टायर कम्पनीका चाहिँ डिफ्रेन्ट फङ्सनहरूलाई पर्फर्म गर्ने अथवा त्यहाँ चाहिँ डिफ्रेन्ट अब मिस चाहिँ लिकेजहरू छ, काहीँ म्यानेजमेन्ट राम्ररी भएको छैन अथवा कुनै डिफिकल्टिज छ भने त्यो डिफिकल्टिजहरूलाई सोल्युसन गर्ने काम पनि कसको हुन्छ त यही म्यानेजमेन्ट प्रोसेस अथवा म्यानेजमेन्टको हुन्छ। त्यसैले म्यानेजमेन्ट भनेको इट इज द इम्पोर्टेन्ट टास्क अफ द कम्पनी विच इज अ ग्रुप अफ कम्पनी विच इज फर्मुलेटेड बाई डिफ्रेन्ट इलेक्टेड बोर्ड अफ के भन्छ इलेक्टेड यो चाहिँ सेयर होल्डर्स र यसको ड्युटी रिस्पोन्सिबिलिटी सामान्य सेयरको भन्दा बढी हुन्छ भनेर हामीले भन्छौँ। ओके ल आजलाई यति गरे। क्वेसन तिम्रो के भयो तिमीहरूको भने कम्पनी मैले क्वेसन त धेरै पढ्यौँ हामीले यो लेख्ने एउटा हामीले सोल प्रोप्राइटर पढ्यौँ, एउटा पार्टनरसिप पढ्यौँ, यो डकुमेन्ट मात्रै नबनाएको सबै पढिसक्यौँ। अनि अर्को चाहिँ कम्पनी यो कम्पेरिजन बिट्विन दिस थ्री अब चाहिँ फर्म अफ कम्पनी तीनटा फर्म अफ कम्पनीको चाहिँ कम्पेरिजन गर्ने र एनालिसिस गर्ने। एनालिसिस गरिसकेपछि त अब इक्जाममा लेख्न पढ्न जुन कुरो मैले सुरुमा तिमीहरूलाई भनेको थिएँ त्यो सजिलो हुन्छ। क्वेसन लेखाउनु पर्दैन होला, पर्छ? अब यो बोल्दैन त यिनीहरू पर्दैन सर। ल यो घट्दै पनि गाह्रै छ। सुरुमा कति 7 जनाबाट सुरु भएको थियो, फेरि 14-15 जना भएको थियौँ, अहिले जम्मा 12 जना छोड्दै अब के गर्दै गएको छन्। ओके एटेन्डेन्स मैले लिनुपर्ने त्यो सिट ल्याएको छैन, सिटमै गर्नुपर्छ। यो कतिजना थियो आज मैले कसलाई यो चाहिँ भने आकाश अथवा चुनौती आज को थियो मलाई चाहिँ उ गर है त, भोलि पर्सि त्यो एटेन्डेन्स सिट ल्याएरै गर्नुपर्छ। हुन्छ सर। यो आज उ डाउनलोड गर्ने छैन क्या हो? ए रहेछ एटेन्डेन्स डाउनलोड गर्ने। ओके बाय बाय, सी यू। बाई बाई सर। अब भोलि चाहिँ यो पहिला जो बोल्या छैन नि, अब हुन त नबोल्ने कहिले बोल्दै बोल्दैन, यिनीहरूको प्रेजेन्टेसन पहिला गराउनु पर्छ। अब यो सक्ने बित्तिकै पहिलो प्रेजेन्टेसन यो पहिला जसले 5th सेममा गरेका छैन र बोल्या छैन तिनीहरूको लागि बनाएर राख्ने स्लाइडहरू।